जय मसीह येशूको जय होस् तपाईहरु सबैको भलो होस्। आज पोखराको वातावरण धेरै राम्रो छ, तपाईको जीवनमा आत्मिक वातावरण पनि राम्रो होला भन्ने विश्वास छ। आफैलाई अलि फरक ढंगले हेर्नुस्। बाइबलले भन्छ हामी भित्र जो बस्नु हुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अर्को भाषामा यसरी बुझौं, रोमी 8:11 ले भन्छ यीशुलाई मरेकाबाट जीवित पार्नुहुने पवित्र आत्मा आज हामी भित्र बस्नुहुन्छ। आमेन। येशूले जुन काम गर्नुभयो, अचम्म गर्नुभयो, पवित्र आत्माको शक्तिले गर्नुभएको थियो, उहाँ आज हामी भित्र हुनुहुन्छ। आमेन। अब त्यसकारणले तपाईँले आफूलाई जहिले पनि शक्तिशाली, विजयी, परमेश्वरको सन्तान, पवित्र आत्माको मन्दिर, यीशु बोकेको, शक्ति बोकेको, अभिषेक बोकेको, जस्तो यो बाइबलको लेखक को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, अनि उहाँ पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ। वाओ, त लेखकै तपाईँभित्र हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर बोकेको, जीवन बोकेको, ज्योति बोकेको, यदि तपाईँ वचनले भरिनु भएको छ भने बाइबलले के भन्छ, यी वचन शब्द र प्रतिज्ञा मात्र होइनन्, यी त जीवन हुन्, यी त आत्मा हुन् भनेको छ। योहन्ना 6:63 है, यी त आत्मा हुन्। त्यस कारणले आत्मा बोकेको, जीवन बोकेको, ज्योति बोकेको, शक्ति बोकेको, विजेता, साहसी धर्मी चाहिँ सिंह जस्तो आँटिलो हुन्छ, साहसी हुन्छ। बाइबलमा पटक पटक भनिएको छ, नडरा, साहसी हो भनेको क्या, निराश नहो, चिन्ता नगर, त्यस्ता चिन्ता फिक्री नगर, विजेता सोच, साहसी सोच, परमेश्वरको सन्तान हो म, सन्तान भएको सोच, यीशु बोकेको सोच, गड इनसाइड माइन्डेड पावर, शक्ति बोकेको। आमेन। त्यस कारणले सोच बदल्नुहोस्, म नयाँ सृष्टि हुँ, म धर्मी हुँ, म योग्य हुँ, म सक्षम हुँ, म केही गर्न सक्छु, म सब काम गर्न सक्छु। फिलिपी 4:13 भन्छ उहाँ जसले मलाई शक्ति दिनुहुन्छ, उहाँको शक्तिले म सब काम गर्न सक्छु। है, भजन सङ्ग्रह 125 भन्छ कि उहाँमा भरोसा गर्नेहरू सियोन पर्वत जै छन् तिनीहरूलाई हल्लाउन सकिँदैन। यु आर सो मच पावरफुल, तपाईँ धेरै शक्तिशाली हुन्छ। यस कारणले यीशुले के भन्नुभयो, विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ, मर्कुस 9:23 अनुसार। त्यस कारण यदि तपाईँ विश्वासी हो भने तपाईँले सब काम गर्न सक्नुहुन्छ, तपाईँको लागि सबै कुरा सम्भव छ। त्यसैले तपाईँ यीशुसँग घनिष्ठ हुने, यीशुसँग हिँड्ने, अनि यस्तो गर्नुभयो भने तपाईँको जीवन कति आशिषित होला। आमेन। त्यस कारणले आफूलाई हेर्ने तरिका बदल्नुहोस्, आफूलाई शिर देख्नुहोस्, टुप्पो देख्नुहोस्, फलवन्त देख्नुहोस्, कमजोर होइन, म चाहिँ विजय छु, म चाहिँ आशिषित छु, मेरो हातका काममा आशिष, अब येशु म भित्र हुनुहुन्छ भने मेरो बोलीबाट येशु, मेरो हिँडाइबाट येशु, मेरो उपस्थितिले येशु, ओ राखा यारा लाभा। त्यस कारणले तरिकाले बदल्नुहोस्। आमेन, हालेलुया। त्यस कारणले परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, कति माया। मैले बिहान पढ्दै थिएँ युहन्नाको पुस्तक भन्छ 17:23, परमेश्वरले येशुलाई जति माया गर्नुहुन्छ तपाईँ र मलाई त्यति माया गर्नुभयो, अनि येशुले आफ्नो प्राणभन्दा नि बढी हामीलाई माया गर्नुहुन्छ। त्यही भएर येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र जीवित भई उठ्नुभयो, हाम्रा पापको लागि, हाम्रा श्रापको लागि, हामीलाई परमेश्वरसँग मिलाप गराउनको लागि येशू मर्नुभयो। त्यस कारणले परमेश्वर हामीलाई कति माया गर्नुहुन्छ त, येशूलाई जत्तिकै माया गर्नुहुन्छ। त्यसैले आफूलाई हेर्ने तरिका, बोल्ने तरिका, सोच्ने तरिका, हिँड्ने तरिका बदल्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ सफल व्यक्ति हुनुहुनेछ, किनभने योसेफसँग परमेश्वर हुनुहुन्थ्यो र योसेफ सफल भयो। युहन्ना के अरे उत्पत्तिको पुस्तकले हुन्छ नि 39:2 योसेफ उन्नति भए, किन परमेश्वर साथमा हुनुहुन्थ्यो। आमेन। तपाईँसँग वचन छ भने उन्नति तपाईँको भाग हो, हालेलुया। अनि येशू 1:8:1-3 हामीले हेऱ्यौँ भने जोसँग वचनले भरिएका छन्, परमेश्वरको उपस्थितिले भरिएका छन्, आशिष त तिनीहरूको भागै हो, खोज्न जानु पर्दैन, यहीँभित्र सबै कुरा भित्र छ सबै कुरा। त्यसैले परमेश्वर पिताले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिउन्, तपाईँलाई रक्षा गरून्, तपाईँको अघि, तपाईँको पछि, तपाईँको वरिपरि, तपाईँ भित्र, तपाईँ बाहिर, तपाईँ माथि, है उहाँले तपाईँलाई आशिष दिउन्। उहाँको दाहिने बाहुली तपाईँमाथि छ, जसरी इजरायललाई मिश्रबाट निकालेर कनान देश, दुध र मह बग्ने देशमा ल्याउँदाखेरि उहाँले शक्तिशाली बाहुली पसारेर निकाल्नुभयो, सुन चाँदी सहित निकाल्नुभयो,
जय ध्वनिका साथ विजय जुलुसका साथ निकाल्नु भयो आमेन चट्टान फोड्नु भयो चिन्ह र चमत्कारका साथ निकाल्नु भयो परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ जे पनि गर्न सक्नुहुन्छ त्यसकारणले उहाँमा भरोसा गर्नु उहाँको बाटो हेर्नु उहाँलाई महिमा दिनु धेरै महत्त्व छ त्यसकारणले अब ख्रीष्टको मन बोक्नुस् ख्रीष्टको शक्ति बोक्नुस् ख्रीष्टको आशिष बोक्नुस् ख्रीष्टको चरित्र बोक्नुस् र चम्किनुस् आमेन परमेश्वर तपाईलाई धेरै आशिष दिउन् येशूको जय होस् तपाईको भलो होस् तपाईको दिन आशिषमय होस् आमेन